नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको यो पूर्वाञ्चल युनिभर्सिटीको यो इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। बी सिभिलको कम्प्युटरमा पनि यो काम लाग्छ, इलेक्ट्रिकलमा पनि यो हामीलाई सोधेको छ। क्वेसनले के सोधेको छ भने हामीलाई फाइन्ड द इक्वेसन अफ परपेन्डिकुलर फ्रम द पोइन्ट 2 4 - 1 टु द लाइन x + 5/1 = y + 3/4 = z - 6/-9। यो पोइन्टदेखि 2 4 - 1 पोइन्टदेखि यो लाइनमा के भएको छ, परपेन्डिकुलर एउटा लाइन ड्रो भएको छ र त्यो परपेन्डिकुलर लाइनको हामीलाई इक्वेसन निकाल्न भनिरहेको छ। अनि अल्सो अब्टेन द फुट अफ द परपेन्डिकुलर। पहिला हामी फिगर बनाउनु पर्ने हुन्छ यसमा। यो पूर्वाञ्चल युनिभर्सिटीको 2018 मा सोधेको क्वेसन हो। ल पहिला हामीलाई लाइन यो होरिजेन्टल लाइन बनाउनु पर्यो। यो होरिजेन्टल लाइनको इक्वेसन हामीलाई दिएको छ x + 5/1 = y + 3/4 = z - 6/9। अब हामीलाई के भनेको छ क्वेसनले, यो 2 4 - 1 पोइन्टबाट यो एउटा लाइन जुन छ यो लाइनसँग परपेन्डिकुलर छ। यो पोइन्टबाट 2 4 - 1 पोइन्टबाट यहाँबाट मैले एउटा लाइन बनाउँछु। यो लाइन के हुन्छ, योसँग परपेन्डिकुलर हुन्छ, 90 डिग्रीमा हुन्छ। त यही एबी लाइनको हामीलाई इक्वेसन निकाल्न भनिरहेछ क्वेसनमा। त यसलाई मैले ए नाम दिएँ, यसलाई बी नाम दिएँ। त अब यसको इक्वेसन निकाल्नको लागि हामीलाई यो पोइन्ट हामीलाई निकाल्नु पर्ने हुन्छ पहिला एक्स वाई जेड, होइन। एक्स वाई जेड पोइन्ट हामीले बी को कोअर्डिनेट निकाल्नु पर्ने हुन्छ, अनि मात्रै हामीलाई यो एबी को हामीलाई इक्वेसन निस्किन्छ। त यो पोइन्ट हामीलाई निकाल्नको लागि सबभन्दा पहिला यो जुन हामीलाई इक्वेसन दिएको छ नि, x + 5/1 = y + 3/4 = z - 6/-9, यसलाई मैले एउटा भ्यारिएबल लेट गर्छु ल्याम्डा। अनि x = ल्याम्डा - 5 यहाँबाट आउँछ नि त, x + 5/1 = ल्याम्डा। त ल्याम्डा × 1 ल्याम्डा भइहाल्यो, अनि यो 5 यता गएपछि ल्याम्डा - 5। त्यस्तै गरी y + 3/4 = ल्याम्डा गऱ्यो भने y = 4 ल्याम्डा - 3 हुन्छ। त्यस्तै z = -9 ल्याम्डा + 6 आउँछ, होइन। अब हामीलाई एउटा कन्डिसन के थाहा छ भने, जब दुईटा लाइन परपेन्डिकुलर हुन्छ भने त्यति बेला हामीलाई कन्डिसन के हुन्छ, त्यति बेला हामीलाई कन्डिसन हुन्छ a1 a2 + b1 b2 + c1 c2 = 0। यो हामीलाई कन्डिसन हो परपेन्डिकुलरको, होइन। किनभने एबी लाइन के छ, यो लाइनसँग परपेन्डिकुलर छ। परपेन्डिकुलरको कन्डिसनमा हामीले a1 a2 + b1 b2 + c1 c2 = 0 यो कन्डिसन हामीले लगाउनु पर्ने हुन्छ। त a1 b1 र c1 भनेको डिरेक्सन रेसियोज हामीले एउटा लाइनको मान्छौँ। त a1 b1 c1 मैले डिरेक्सन रेसियोज यो गिभेन लाइनको मानेको छु। त a1 भनेको के हुन्छ, यो तलको जुन हामीलाई छ नि 1 4 - 9, त यो यसको डिरेक्सन रेसियो छ। त a1 भनेको 1 हुन्छ, b1 भनेको 4 हुन्छ र c1 भनेको 9 हुन्छ। अब यो कसरी भयो, त अब हामीलाई लाइनको इक्वेसन हामीलाई थाहा छ x - x1/a = y - y1/b = z - z1/c। यो हामीलाई इक्वेसन अफ लाइन निकाल्ने फर्मुला हो। त अब हामीले यो जुन लाइनको इक्वेसन छ योसँग कम्पेरिजन गऱ्यो भने a भनेको 1 हुन्छ, b भनेको 4 हुन्छ र c भनेको -9 हुन्छ, होइन। ल त त्यसैले अब यहाँबाट आयो a1 भनेको 1, b1 भनेको 4 र c1 भनेको -9, होइन। अब a2 भनेको के हुन्छ भने, a2 भनेको हामीलाई यो a2 भनेको अब एबी लाइनको डिरेक्सन रेसियोज अब हामीले निकाल्नु पर्ने हुन्छ, होइन। त एबी लाइनको डिरेक्सन रेसियोज निकाल्नको लागि कसरी निकाल्छौँ हामी, त यसमा हामीलाई दुईटा पोइन्ट x2 4 - 1 र xyz दिएको छ। त जब दुईटा पोइन्ट हामीलाई दिएको हुन्छ भने हामीलाई डिरेक्सन रेसियोज निकाल्नु पर्यो भने हामीलाई फर्मुला के हुन्छ, a2 भनेको x2 - x1, b2 भनेको y2 - y1, c2 भनेको z2 - z1। त अब मैले 2 4 - 1 लाई x1 y1 z1 मान्छु, ल्याम्डा - 5 लाई x2 y2 z2 मान्छु। त अब यहाँबाट मैले फर्मुला लगाएर a2 b2 c2 निकाल्छु। a2 भनेको x2 भनेको कति छ, ल्याम्डा - 5 अनि x1 भनेको कति छ 2, त ल्याम्डा - 5 - 2 अनि यो आउँछ a2 भनेको ल्याम्डा - 7। अनि b2 भनेको के हुन्छ y2 - y1,
y2 मैले 4 ल्याम्डा माइनस 3 लाई मान्छु अनि त्यसपछि y1 भनेको मेरो 4 आउँछ हैन। अनि त्यसपछि c2 भनेको z2 माइनस z1 हो। z2 भनेको 9 ल्याम्डा प्लस 6 लाई मानेको छु, माइनस 9 ल्याम्डा प्लस 6 लाई। अनि त्यसपछि z1 भनेको माइनस 1 त माइनस र यो माइनस गरेर यो माइनस र यो माइनस गरेर यहाँ प्लस भइहाल्छ +1। त हाम्रो a2 इक्वल टु ल्याम्डा माइनस 7 अनि b2 भनेको 4 ल्याम्डा माइनस 7, c2 भनेको माइनस 9 ल्याम्डा प्लस 7। ल हाम्रो आयो अब a1 a2 हरू आयो। अब हामीले पर्पेन्डिकुलर कन्डिसन, यो दुईटा लाइन के छ पर्पेन्डिकुलर छ, त पर्पेन्डिकुलरको कन्डिसन हामीले लगाउँछौँ हैन। एज इट इज पर्पेन्डिकुलर छ, दुईटा लाइन पर्पेन्डिकुलर हुँदाखेरि a1 a2 प्लस b1 b2 प्लस c1 c2 इक्वल टु 0 हुन्छ। a1 को भ्यालु हामीले कति निकालेको छौँ ल्याम्डा माइनस 7 हैन। त्यस्तै गरी a2 को भ्यालु कति आएको छ, सरी यो a2 को भ्यालु हो ल्याम्डा माइनस 7, a1 भनेको 1 आएको छ। त त्यसैले यो भ्यालु यहाँ हाल्छु, a1 भनेको 1 अनि a2 भनेको ल्याम्डा माइनस 7 अनि b1 भनेको कति छ, b1 भनेको यहाँ मेरो 4 अनि b2 भनेको 4 ल्याम्डा माइनस 7। यही भ्यालु यहाँ हाल्छु म, b1 को ठाउँमा 4 अनि b2 को ठाउँमा 4 ल्याम्डा माइनस 7। अनि त्यसपछि हामीलाई c1 भनेको माइनस 9 छ, c2 भनेको माइनस 9 ल्याम्डा प्लस 7, यो भ्यालु हाल्छौँ यहाँ हैन, माइनस 9 ल्याम्डा प्लस 7। त अब यहाँबाट क्यालकुलेसन गरेर ल्याम्डाको भ्यालु कति आउँछ 1 आउँछ हैन। ल ल्याम्डाको भ्यालु आइसक्यो। अब हामीलाई यो पर्पेन्डिकुलर लाइनको इक्वेसन अब हामीले इजिली निकाल्न सक्छौँ हैन। यो एबी लाइनकै हामीलाई इक्वेसन निकाल्न भनेको छ। त अब हामीलाई कुनै पनि लाइनको इक्वेसन निकाल्ने फर्मुला चाहिँ के हुन्छ भने इक्वेसन अफ लाइन भनेको x माइनस x1 बाई a इक्वल टु y माइनस y1 बाई b इक्वल टु z माइनस z1 बाई c। त ए भनेको अब यसको डिरेक्सन रेसियोज हामीलाई के थियो एबी लाइनको ल्याम्डा माइनस 7 4 ल्याम्डा माइनस 7 अनि यो भनेको माइनस 9 ल्याम्डा प्लस 7। अब यहाँ मैले ए नै मान्छु। त अब ल्याम्डाको भ्यालु हालिहाल्छु यहाँ 1, त 1 माइनस 7 गरेर माइनस 6 अनि b भनेको 4 ल्याम्डा माइनस 7, ल्याम्डाको भ्यालु 1 हालेपछि यहाँ माइनस 3 आउँछ b को भ्यालु। त्यसपछि c को भ्यालु कति हुन्छ माइनस 9 ल्याम्डा प्लस 7, त ल्याम्डाको भ्यालु मैले 1 हाल्छु, त यहाँबाट आउँछ माइनस 2। अब इक्वेसन अफ लाइन निकाल्ने फर्मुला के हो, यो पर्पेन्डिकुलर लाइन हैन, यो एबी को अब हामीलाई इक्वेसन निकाल्ने, यो त लाइन हो, लाइनको इक्वेसनको फर्मुला x माइनस x1 बाई a इक्वल टु y माइनस y1 बाई b इक्वल टु z माइनस z1 बाई c। x1 भनेको के हुन्छ, x1 भनेको यसलाई हामी मान्छौँ हैन, यसलाई हामी x1 यसलाई y1 यसलाई z1। त के हुन्छ भने x1 को ठाउँमा 2 हुन्छ, y1 को ठाउँमा 4 हुन्छ र z1 को ठाउँमा यो माइनस 1 हुन्छ। त माइनस माइनस यहाँ प्लस हुन्छ अनि a भनेको माइनस 6 आयो अनि b भनेको मेरो कति आयो माइनस 3 आयो र c भनेको माइनस 2 आयो। यो माइनस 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 कट हो, यहाँबाट हाम्रो x माइनस 2 बाई 6 इक्वल टु y माइनस 4 बाई 3 इक्वल टु z प्लस 1 बाई 2। यो चाहिँ हाम्रो इक्वेसन अफ पर्पेन्डिकुलर लाइन हाम्रो हुन्छ हैन। अनि एउटा अझै कुरा के सोधेको छ भने अब्टेन द फुट अफ पर्पेन्डिकुलर। अब यो एबी लाइन पर्पेन्डिकुलर हो भने यसको फुट के हो त, बी भनेको फुट हो हैन, बी भनेको फुट हो। त बी को कोअर्डिनेट हामीले निकाल्नु पर्ने हुन्छ एक्स वाई जेड को भ्यालु। ल एक्स को भ्यालु यहाँ कति आउँछ ल्याम्डा माइनस 5, वाई को भ्यालु 4 ल्याम्डा माइनस 3 अनि जेड को भ्यालु माइनस 9 ल्याम्डा प्लस 6। अब यो कोअर्डिनेट अब हामीले निकालिहाल्नुपर्छ। फुट अफ पर्पेन्डिकुलर भनेको यही हो नि त। फुट अफ पर्पेन्डिकुलर भनेको एक्स ल्याम्डा माइनस 5, ल्याम्डाको भ्यालु 1 आएको छ, त यहाँबाट माइनस 4 आउँछ। वाई को भ्यालु 4 ल्याम्डा माइनस 3, ल्याम्डाको भ्यालु 1 हाल्छ, त 4 माइनस 3 भनेको 1, यहाँ पनि माइनस 9 ल्याम्डा प्लस 6 को ठाउँमा 1 हालेपछि माइनस 3।